हाम्रो नयाँ वर्षको सेकेन्ड डे मा चाहिँ हामी यो पर चिमाल भएको गोडमा बसेको थियौँ जस्ट ठिकै भयो भन्नुपर्छ त्यो ठाउँमा अनि अब बिहानै भयो घाम उदायो त्यही भएर हामी चाहिँ डाँडामाथि आइरहेछौँ यो देख्न सक्नुहुन्छ तपाईँहरू यही डाँडामाथि घाम उदाइरहेको मुख धुइन सकिरहेको छैनौँ एकदम चिसो चाहिँ यहाँको मौसम चाहिँ हिजो राति पानी परेर असिना झरेर निकै चिसो ठन्डा भइरहेछ हात गङ्ग्रिरहेछ त्यही पनि हामी चाहिँ यसो घुम्न निस्किरहेछौँ हेर्नुहोस् त यसरी सूर्य उदाइरहेछ बिहानै हिजो त कस्तो कि बादल लागिरहेको थियो पुरा यहाँदेखि त्यहाँसम्मको मान्छे पनि देखिँदैन थियो तर अहिले चाहिँ सफा छ सूर्य उदाइरहेछ अनि चौरी गोठहरू यतातिर घोडाहरू दामी यस्तो ठाउँहरू छ जस माइलाले भने जस्तो हाम्रो सोच यस्तै भइदियोस् भन्ने सोचले हामी आएको थियौँ जस माइलाले भने जस्तो मन शान्ति भएको छ मौसम सफा छ है अनि चौरीहरू छ हामी अझै डाँडातिर जाँदैछौँ माथि डाँडातिर घुम्दै घुम्दै दुई भाइ त्यहाँनिर छ यहाँनिर चराहरू टर्न रहेछ सुनि चाहिँ म त चराहरूको भिडियो निकाल्छु ल यस्तो हाडीमा ला उडेर गइहाल्यो नि हेर्नु यहाँ चरा थियो कि सब उडेर गइहाल्यो हेलो अझ चाहिँ बिहानको समयमा जोस् खुसी लागिरहेछ आनन्द आइरहेछ घुम्नु मजा आइरहेछ अनि यस्तो नयाँ ठाउँमा यस्तो रमणीय ठाउँमा एकदम माइला एकदम बादल पारीको देशबाट हेर्नुहोस् बादलहरूको कस्तो दामी है धर्सा बसेको अनि यो यतातिर चाहिँ हिमालहरू रहेछ तर हिमालहरू चाहिँ के हुन्छ तुवालो भन्ने कि बादल हो कि कुहिरो भन्ने कि त्यसले गर्दा अलिकति मजाले नदेखिने रहेछ कि नाङ्गा आँखाले चाहिँ अलिअलि देखिरहेछ हिमाल देखिरहेछ तर यो अझै सफा मौसम नभएकोले चाहिँ भने जस्तो देख्न पाइएन हिमाल पनि देखिरहेको रहेछ नि माइला हिमाल हेर त उता तर अलि है यसरी बाख्राहरू नि बिहानै चढ्दै रहेछ यतातिर चाहिँ अब बिहानदेखि बेलुकासम्म चढेकै हो बाख्राहरू चाहिँ अनि अरू त्यो बाहेक अरू चाहिँ बिहान दिउँसो राति एनी टाइम सधैँभरि चढ्ने सुत्ने खाने बस्ने मात्रै काम हुन्छ बाख्राहरू
तर यहाँ के खान्छ होला रे बाख्रा, खै के यस्तो केही त छैन, मसिनो यो सुकिरहेको घाँसहरू बाहेक। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चौरीहरू चलिरहेको छन्। चौरीको सानो बाछो नजिकमा जान चाहिँ अलिक मलाई डर लाग्यो कि उस्तो त्यो बाछोको छेउमा पुग्दाखेरि त उसको माउहरूले चाहिँ हान्ने सम्भावना एकदम हुन्छ, किनकि उसको बच्चालाई चाहिँ हामीले अब आक्रमण गरेर सुजिसका जस्तो लाग्छ होला सायद। त्यही भएर उसको बच्चाको सेफ्टीको लागि पनि उसको आमाहरूले चाहिँ हान्ने गर्दछ। सानो गाईको बच्चा, गाईको र चौरीको बच्चा, चौरीको चाम्रो छुर्पी भनेको है। ए चौरीको छुर्पी हुन्छ, हान्न आउँछ कि सिधै? माथि के जस्तो जोक्पी होला हो कि जुम घोडाको त चाहिँ। यिनीहरूले हान्नु आयो नि त है, सिङ त कति ती हो भन। यसले त हान्छ जस्तो छ। यहाँनिर सानो घोडाको बच्चा छ, त्यही भएर म चाहिँ खासमा यहाँको हेर्नु त। परतिर पनि घोडा रहेछ, अनि यतातिर नि घोडा। मसँग घोडाको नजिक जान चाहिँ अलिक डर लाग्छ, फेरि टोक्छ, लात्ती हान्छ। घोडा त यहाँ त टन्नै रहेछ। आउँदैछ घोडा। माथि छवटा रहेछ, 5वटा। त्यो पनि घोडा टन्नै ग्रुपिङ टोलीहरू तल पैसा के। जो सधैँभरि यही ठाउँमा बस्न पायो भने चाहिँ मान्छेको आयुहरू पनि लामो हुन्छ होला। न धुवा धुलो कुनै प्रदूषण यस्तो केही छैन, एकदम नेचुरल सुन्दर ठाउँहरू मात्रै छ। त्यतिर घोडाहरू, यतातिर चौडीहरू। घुम्न जाने साथीभाइहरू नाताहरू कहाँको हुन् तर चाहिँ थाहा भएन। जस सबै मान्छेहरू डाँडातिरै कुदिरहेछन्। हामी अब तल पोखरी झर्ने अब फोटो खिच्दै कहीँ भएछ म हेल्प गर्न जाउँ कि अनि घोडाले त न सुतिदिन्छ त न, के कारण होला हौ सुत्नुको चाहिँ। यस्तो दामी ठाउँहरू छ है,
फुलै फुलको मौसम तिमीलाई हरियाली कम म जानुपर्छ है गर्ने हेल्प गर्नु यहाँ पानी रहेछ हामीले चाहिँ मुख धुयौँ अनि यता फुलहरू चिमलहरूको बिचबाट पलाएको पानी रहेछ यही माथितिर धारा बनाएको रहेछ कसो रे महिला जय होस् नानी जिम्मा रहेछ त बुढाउँछ अब अहिले चाहिँ हामी हाँस पोखरी झर्न आइपुग्न लागेछौँ त्यो मान्छेहरू सबै रमाइलो यो चिमलहरू चाहिँ सबै फुलिसकेको रहेछ है हामी यहाँ फोटो खिच्नु होइन त ल फोटो खिच्यौँ माइला भान्जाले चिमाल टिप्दै फुल अब फुलसँग हामी चाहिँ केही फोटोहरू लिन्छौँ यहाँनिर सेतो फुल रहेछ चिमाल नजिकदेखि चाहिँ यस्तो पिङ्क कलरको हुन्छ यसो गुराँसकै प्रजाति हो तर अलिकति यो हिमाली भेगमा फुल्ने हो यस्तो छ हाँस पोखरीभित्र चाहिँ घाँसे मैदान घाँस अनि यो हाँस पोखरीको वरिपरि चाहिँ संरक्षणको लागि तारजाले बारेको रहेछ अनि यो फुलहरू फुलेको छ यहाँ पोखरी छ अनि तपाईँहरूले माथि देख्दै हुन्छ नि त्यहाँनिर दुईवटा बोट पनि रहेछ अब यो ठाउँको नामै हाँस पोखरी भएको हुनाले होला सायद त्यो बोट चाहिँ हाँस जस्तै छ यसमा माछा हाल्यो भने बाँच्छ कि बाँच्दैन बाँचिहाल्छ नि मुङ्ग्रीहरू ग्रासकारहरू यो साइडबाट मुभ हुँदा कि त्यो एन्टी लाइट चाहिँ यता पर्छ यो प्यान हुन्छ
पुरै होला यहाँनिर चाहिँ अलि बोट हाँस पोखरीको अब हामी चाहिँ हाँस पोखरी घुमिसक्यौँ अब लगभग फेरि अब हामी बिस्तारै बिस्तारै अब घरतिर लाग्छौँ हामीले चाहिँ घरदेखि नै मासु लिएर आएको थियौँ कि अब हिजो पनि मासु खै भएन खान सकिएन त्यस्तै पानी पऱ्यो हामी त यता जङ्गलमै बस्ने भनेर सोच्दै आएको पानी पऱ्यो हामी गोठमा बस्यौँ गोठमा अब शेर्पा गोठमा पकाउनु मिलेन हामी त्यहाँ मासु हुलेर चाहिँ भित्र पसेको थियौँ तर अब त्यहाँ सुँगुरको मासु हो है थाहा पाएको भए सायद हामीले त्यहाँ बास पनि पाउँदैन थियौँ होला अब रातितिर कहाँ पानी परेर खोज्ने भनेर त्यहीँ बस्यौँ अब मासु अलिक गनाइसकेको छ अब हामी यहाँबाट माथितिर जान्छौँ डाँडातिर अनि मासु अब सिउका त के गर्न सकिन्थ्यो अब रोस्टिङ गर्न सकिँदैन हामी त्यसलाई चाहिँ पोलेर मासु खान्छौँ अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ बाटो चाहिँ कता हो कता उति नै हो त उता भयो त अब पानी पानी रहेछ यहाँ चाहिँ जुत्तै फसिहाल्यो काम चाहिँ हेर्दै हो है अनि यस्तो छ है यस्तो छ है पानी पानी जुत्ता जुत्ता पसिगयो भने सकिगयो यो दल दल हिलो रहेछ यहाँभित्र अब दल दल रहेछ लितिक लितिक हुन्छ त हाम्रो कान्छा भाइले चाहिँ गाह्रो भइरहेछ कान्छा भाइले चाहिँ अलिकति आँखामा समस्या भएकोले मजाले अब आँखाले भर पाउँदैन देख्दैन कान्छाले अब हाम्रो चाहिँ कोक सोक लिएर आएको थियौँ डिउहरू हामीसँग चाहिँ सबै खानेकुरा जस्तो व्यवस्था अब त्यसलाई अलिकति हामी पिउँछौँ बोतल चाहिँ हामी सुरक्षित राख्छौँ किनकि भएर हामीले पानी चाहिन्छ ए पानी त हामीले भरै लानुपर्छ साँच्चै हुन्छ फेरि मास्टर भेटौँला तपाईँहरूलाई म के देखाउँदैछु भने नि रुखको यहाँ चाहिँ टुर्का रहेछ यहाँतिर चाहिँ मान्छेले खाएर फोहोर फाल्ने ठाउँ बनाएको रहेछ रेडबुल एनर्जी ड्रिङ्कहरू रहेछ टक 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 गरेर यस्तो दिन खोइ माइला कटो कटो त होइन यहाँ माइला झर्छ कट कटो खोइ झरेम केही हुँदैन आधा बिल होइन त नि कसले बोक्छ तल अडिआएछ नि त हेर अनि म तान्छु ल गैरी खेतमा उता भेट्छ कि त्यही पनि मलाई पाउन न बिस्तारै के म त चिप्लिने रहेछ मलाई पाउन न अति चिप्लो रहेछ त रुख त कसरी टेक्नु भयो तपाईँहरूले माइला म त जान्छु हामीले यता सक्छ सकिन्छ भने सकिन्छ मलाई पक्रिनु जानु है ल माइला यता हो ल चिप्लो माइला हाल्नै सकिन्छ यहाँ चिप्लो रहेछ है तर कहाँ छ लड्छ होला नि म राख्दिनँ भिडियो छ भने हुन गाह्रो छ बन्यो होला नि किन यहाँ बस्नु ने बा जान्छ
गयो भए त तपाईँ मात्रै होइन हामी पनि जान्छौँ म त नाच्छु भने तर म कसरी चढ्नु अहिले म गीत गाइदिन्छु भने चढ्नु त चढेँ है फुलहरू यस्तै ठाउँहरू हेर्दा कस्तो आनन्द यस्तो ठाउँमा त हिँड्दै जानु जति हिँडे पनि हिँडेको थकाइको महसुसै हुँदैन आनन्द मात्र आउँछ यहाँ चाहिँ चिमाल फुलिरहेको रहेछ एउटा रातो एउटा सेतो दुई प्रकारको छ यहाँनिर देख्न सक्नुहुन्छ तलतिर गीत बजिरहेकोलाई अलिक डिस्टर्बबाट अनि यतातिर चाहिँ हाम्रो छोरीचेलीहरू नि आउनुभएको रहेछ अहिले भेट हुँदैछ अहिले चाहिँ हामी सुन्दर सुन्दर ठाउँतिर घुमिरहेछौँ यतातिर पनि देख्नुहुन्छ हामी चाहिँ एउटा डाँडा चढ्यौँ त्यो डाँडा अन्तिम होला भनौँ त्यो डाँडाको टुप्पामाथि पुग्यो फेरि अर्को डाँडा आइहाल्दो रहेछ त्यही भएर अब चाहिँ हामी लगभग यही डाँडाभन्दा अर्को डाँडा नचढ्ने हामीले प्लान बनाइसक्यौँ निर्णय गरिसक्यौँ त्यही भएर अब अन्तिम डाँडा यही होला सायद अब त्यो डाँडा पुग्यो त्यो डाँडाबाट त अर्को डाँडा देखिन तर फेरि त्यो डाँडा कटिसकेपछि फेरि त्यस्तै अर्को डाँडा देखिहाल्दो रहेछ त्यही भएर यहाँ डाँडाहरूको कमी छैन जतिवटा डाँडा चढ्यो नि त्यतिकै नै हो अब लगभग हाम्रो यहाँ मिलिटीको केही खानेकुराहरू यता खान्छौँ बस्छौँ अनि हामी फर्किन्छौँ असाध्यै राम्रो ठाउँहरू छ अहिलेसम्म मैले मासु यति काटिसकेँ यहाँनिर एक थाल भइसकेको छ यस्तो मासु छ है यो मासुहरू चाहिँ सबै हामीले पुलेर खाने हो यहाँ आएको बोल्दैछ सरी आगोले चाहिँ लास्टै पुल हो तर हाम्रो मासु चाहिँ यहाँ छ यतातिर छ यता पनि छ मासुले चाहिँ यसरी अनि हामी चाहिँ सही कुरा यस्तो डाँडामाथि बसिरहेको छौँ ठाउँमाथि छौँ यस्तो ठाउँमा मासु पोल्दैछ झप्पा अहिले चाहिँ हामीले मासु पोलेर यहाँ निकाल्दैछौँ अनि यतातिर हाम्रो मासुहरू छ यहाँ भत्किहाल्यो क्या भाँचियो गोठ नै अनि माइलाले यसरी गर्दैछ अब हाम्रो मासुहरू यसरी पोल्दैछौँ हामीले मासुहरू त्यतातिर पनि सबै पकाउनै बाँकी छ सानो सानो हामी चाहिँ मासु खाँदैछौँ
पोलोमा र चौराउँछु रातोको चाहिँ यहाँसँग राम्रो छ ए माइला हेर्नु हो नि छेउमा राख्छु कत्रो हावा चलेको यति धेरै मासु थियो अब मासु चाहिँ लगभग यति हो थालको माइला खानु एउटा हड्डी छ त्यहाँ बोसो अलिकति बोसो छ अब हामी चाहिँ त्यति खाएर चाहिँ हामी अब घरतिर लाग्ने हो हाम्रो घर जाने बाटो चाहिँ हाम्रो घर जाने बाटो चाहिँ यो डाँडा दुईवटा डाँडाको बिचबाट तल जानुपर्छ पश्चिमतिर लास्ट बाबा कान्छा चाहिँ अघिदेखि नै बढी भयो भनेर डराएको है हामी चाहिँ खाएकै जति खाने खानु चाहिँ सकिने नै रहेछ लेकमा चाहिँ अब चाहिँ हामी हिँड्यो तलतिर स्टेको डर छ अब घुम्ने ठाउँहरू घुमिसक्यो लगभग बाँकी दिनहरूमा बाँकी रहेको ठाउँहरू जाने हो यो खाने बित्तिकै हिँड्नु चाहिँ अलिकति नमजा आउँदो रहेछ मलाई चाहिँ निन्द्रा लाग्दैछ सुतौँ भने नि म चाहिँ सुत्नु तयार थियो अरू अब साथीभाइहरू हाम्रो यात्रा यहाँदेखि धेरै लामो छ यतातिर चाहिँ फुलै फुल छ चिमाल फुलहरू फुलेको ड्रोन भएछ अझै सही हुन्छ यहाँनिर यस्तो ठाउँ छ कि फुलै फुल ड्रोन छैन हामीसँग यहाँ चाहिँ कसले फुल गाडिरहेको रहेछ यहाँनिर बोट सानो बोट यो चाहिँ चिमाल होइन कोमल फुल रहेछ हिलोमा फुलेको छ वरिपरि फुलै फुल छ न हेर्नुहोस् त फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल छ